नेपाल अनलाइन न्युज। नेपाल अनलाइन न्युज 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। Alright, happy Dasai everybody at first. धेरै कुरा गर्नु छ, धेरै मनको भाव पोख्नु छ, धेरै कुरा सोच्दा सोच्दा यो दिमागले कति नै सोच्न सक्छ। भगवानले दिएको यो जीवन कस्तो तरिकाले चलाइरहेका थिए, बल्ल आएर चाल पाए। जुन धर्म कर्म भन्थे बारम्बार मान्छेले पनि हाम्रो इतिहासले पनि पढाइरहेको थियो, तर हामी जुन बाटोमा हिँडेका थियौँ हामीले हाम्रो जीवन नै बुझिरहेका रहेनछौँ। एनिवे मानवले नै हो गल्ती गर्ने, मानवले नै हो स्वीकार्ने। ढिलो चाँडोको कुरा हो, सत्यले नै जित्छ भन्थे। मलाई त्यस्तै लागिरहेको छ हैन। कतिको साँचो हो कतिको झुटो हो। एभ्री डे मलाई के भइरहेको थियो त्यो मलाई थाहा छैन, तर मेरो भाग्यमा जे लेखिएको थियो त्यही नै भइरहेको थियो। ब्याक टु ब्याक इच एन्ड एभ्री टाइम। दुनियाँले जे सुकै भन्यो नि मलाई हिम्मत हार्न चाहिँ मन लाग्दैन थियो, तर यी आँखाबाट आँसु त पक्कै पनि झर्थ्यो। अमूल्य छ नि त यो आँसु। बुझ्नेका लागि इसारा नै काफी छ, नबुझ्नेका लागि एउटा मान्छे परिवर्तन हुन समय लाग्दैन। यदि तपाईँ सत्य मार्गमा हिँड्न चाहनुभयो भने बुझ्नेले अब बुझ्नुहुन्छ, नबुझ्नेलाई म कति भनौँ। मैले जुन यो बझाङको दृश्य हेरेँ, जुन धर्म कर्म गर्ने, म रियली आई लेफ्ट दिस ब्युटिफुल प्लेस एट माई अर्ली एज। जीवन के हो भनेर बुझ्न नपाउँदै यो पवित्र ठाउँलाई छोडेर गए। र काठमाडौँ भनेको के हो थाहा छ? पैसा पैसा पैसा। एनी हाउ पैसा कमाऊ। जीवनमा एकदमै ठुलो मान्छे बन्नु छ भने पैसा कमाऊ। यदि राम्रो मान्छे बन्नु छ भने, राम्रो स्कुलमा पढ्नु छ भने महँगो स्कुलमा पढ। पैसा जहाँ पनि जे पनि कुरामा पैसा पैसा पैसा। यदि नेपालमा यदि स्कोप नहुँदो हो त यी डाँडा पाखा यो पानी जुन हिमालको हिउँ पग्लेर विश्वभर पुगेको छ, विश्वभरको मान्छेले हाम्रो हिमालको हिउँ पग्लेको पानीको महत्त्व बुझेर बिजुली निकाल्न सक्छ भने हामी नेपाली किन गर्न सक्दैनौँ? त्यहाँ पनि उत्तर पाएँ। जहाँ जान्छु त्यहाँ उत्तर पाउँछु। प्रत्येक चोटि प्रत्येक पाइलामा प्रत्येक सेकेन्ड भगवानलाई सम्झेको दिन थिएन। र टु बी अनेस्टली स्पिकिङ हिजोको भर्खरको कुरा हो र आज त्यो कुरालाई पुष्टि दिन चाहन्छु। बुझ्नेलाई थ्याङ्क यू सो मच, नबुझ्नेलाई म जबरजस्ती गर्दिनँ। धर्म आफ्नो आफ्नो तरिकाले मानिन्छ। क्रिस्चियन मान, हिन्दू मान, इस्लाम मान भनेको होइन। जे मान्छौ मनले मान, भगवानलाई सम्झ। किनभने हु क्रिएटेड दिस ब्युटिफुल अर्थ। न पृथ्वीको त्यो माथिको आकाश छ नि, होला तिमीले प्लेन उडायो होला, प्लेन उडायो तिम्रो खुबी हो हैन। प्लेन उडायो तिम्रो खुबी हो। त्यो आकाशलाई हेर, तिमी मान्छेले बनाएको होइन। अनि के को फुर्ती गर्छौ? त्यत्रो पैसा कमाउँछौ, फुर्ती गर्छौ, एट द एन्ड त्यो पैसा लगेर जानु छैन रे। कसका लागि गर्दैछौ? के का लागि गर्दैछौ? अनि हाम्रो देशको प्रमुख राष्ट्रपति विद्यादेवी भण्डारीज्यू भन्न चाहन्छु। किन भन्दाखेरि उहाँले पनि जुन स्कुलमा पढ्नुभयो त्यो स्कुलमा यो धर्म भन्ने विषय चाहिँ प्राथमिकता थिएन। आज यो दसैँको चाडबाडको बेलामा मलाई हिजोको जुन सिन भएको थियो, म जहिले योगा गर्छु अर्ली मर्निङ टु बी अनेस्टली स्पिकिङ, मैले आँखा खोल्ने बित्तिकै आँखा अगाडिबाट तारा टुटेको देखेँ। मैले के भने मेरो देशले न्याय पाओस् भने। अनि फेरि अझ एकछिनपछि अर्को तारा टुट्यो। मैले के भने सारा नेपाली जनतालाई सद्बुद्धि देऊ, सद्बाटो देखाऊ भने। मैले मेरो लागि माग्न सक्थेँ नि होइन। चाहेको भए त म करोडपति, त्यो तारा त मान्छेले बनाएको होइन नि त। तर मैले मेरो देशका लागि मागेँ, मैले जनताका लागि मागेँ। किन भन्दाखेरि जुन सिचुएसन आँसु किन आउँछ थाहा छ? पीडा जसले भोगेको हुन्छ त्यसलाई मात्र आँसु आउँछ के। मेरो बुबा एउटा रुम त धन सम्पत्ति स्टोर गर्ने रुम थियो हाम्रो। मेरो बुबाको दुवै खुट्टा थियो त ढुङ्गा फुटाउने घनले। त्यति बेलाको समयमा त गाडी पनि थिएन, त्यो सङ्कटकालीन समयमा। तर पनि भागी भनौँ वा बुबाले मेहनत गर्न छोड्नु भएन। यो गाउँबाटै निकाला गरिदिए, सबै धन सम्पत्ति लुटे। 5 जना एकातिर छोराछोरी छन्, एकातिर ड्याडी अपाङ्ग हुनुहुन्छ। मेरी आमाले कसरी त्यो सङ्घर्षलाई स्वीकार्नु भयो होला। हामी त अभावमा थियौँ। सबै कुरा, एउटा राम्रो कपडा लाउनलाई दसैँ कुर्नुपर्ने हाम्रो परिवारको स्थिति थियो के। अनि मैले मेरो बुवा आमा यहाँ गाउँमा आइसकेपछि मैले के रियलाइज गरेँ, मेरो बाउ आमा ओ माई गड हामी यत्रा भयौँ, ठुलो भयौँ,
जन्मन पो बुवा आमाले जन्माइदियाउने। यो फेस स्ट्रक्चर हेर्नुहोस् न, हामी मान्छेले त बनाएको होइन नि त हो। डक्टरले हामीलाई ट्रिटमेन्ट दिन्छन् तर एट द एन्ड पैसामै घुम्छ। यदि तिमी डक्टर साँच्चीकै देवी देवता हो भने किन मान्छेलाई मारेर, मान्छेलाई असर कोरोनाको नाममा अनेक थरी हुने नहुने आरोप के सुन्छु म। माई माइन्ड इज नट वर्किङ प्रपरली, माई सोल इज ब्रिदिङ इन डिफरेन्ट फर्म। आई एम गेटिङ नलेज, द नलेज द्याट वाज हिडन। जङ्गबहादुर राणाले हाम्रो नलेजलाई बेचेका रहेछन्। गुरुकुल थियो, मतलब गुरु र शिष्य दुवै बराबर बस्थे। त्यसपछि आयो स्कुल, जे पनि शब्दमा मिनिङ हुन्छ भन्ने थाहा छ होला तपाईँलाई। स्कुल, स्कुल भनेको के हो तपाईँलाई थाहा छ होला। इसुको कुल भनेपछि इट्स लाइक यु आर लर्निङ समथिङ एल्स। A + B होल स्क्वायर को भ्यालु कहाँनिर काम लागेको छ मलाई थाहै छैन के। बुढा नीलकण्ठ स्कुल पढेको विद्यार्थी हो, तर मैले के क्रियाकलाप गरेको थिएँ त्यो तपाईँहरूले प्रश्न देख्नु भएको थियो होला नि होइन। वेस्टर्न दुनियाँलाई, कल्चरलाई फलोअप गरिरहेको थिएँ। र आज जब बझाङमा फर्केँ, खप्तडको सबै ठाउँ मैले फोहोरहरू सबै सरसफाइ गरेँ। कसैले सपोर्ट गर्नु भएन, म सपोर्ट गर्नु पनि भन्दिनँ, किनभने हामी अझै पनि त्यो कलियुग सकेको छैन, त्यो कलियुग सिद्धिएको छैन। कलियुग भनेको के हो थाहै छ होला नि। अर्काको सुखमा अर्काको दुःखमा हामी खुसी खोज्छौँ, तर अब सत्य युग आउन लागेको छ। अरे यार, कार्तिक महिनामा अहिलेसम्म दसैँ भएको रेकर्ड छ। भाग्य विधाताले पनि भाग्य कोरेर आउँछन् के होला। तपाईँहरू मान्छेहरू आफ्नो तरिकाले जिराख्नु भएको छ। मेहनत गर्ने मान्छेले फल नै पाएको छ। नराम्रो गर्ने मान्छेहरू कहिले जेल गएका छन्, कोही मरेका छन्। इट्स अ प्रोसेस अफ लाइफ। हामी भन्दा लिडर अरू नै छ। त्यो आकाश, यो धरती रोड पो मान्छेले बनाए, त्यो धरती कसले बनायो? हामी मान्छे मरेपछि कसैले खड्याउँछन् होइन, कसैले जलाउँछन्। त्यो शरीर त मरेर जाने हो, आत्मा त मर्दैन नि। गुलामी नगरेको देश भनेर नेपाललाई भन्यो, तर सबैभन्दा बढी अहिलेको मितिमा गुलामी कसले गरेको छ त्यो आफै बुझ्नुहोस्। मैले भन्न मभन्दा त जान्ने बुझ्ने तपाईँहरू हुनुहुन्छ। म त भर्खरै संसारलाई बुझिरहेको छु, देखिरहेको छु। धर्मको ज्ञान, योगा, पाठ। अब मान्छेले कति कमेन्ट गरिरहेछ, रक्सी खाछ अरे। आई नेभर ड्रिङ्क टु बी अनेस्टली। मेरो जीवनको सुरुवाती फेजबाट मेरो एउटा ड्याडी गाउँपालिका अध्यक्ष हुनुहुन्छ। मेरो ड्याडीले जुन दुःख सङ्घर्ष गर्नुभएको छ त्यसैलाई म निहाल्दै जहिले पनि अघि बढ्थेँ। र अघि बढ्ने क्रममा मैले त आफ्नै गाउँठाउँबाट त लेसन सिकेकी होइन नि त्यो नराम्रो बन्ने। म सहरमा गएँ, विदेशमा गएँ र मैले विदेशी कुरालाई फलो गरिरहेको थिएँ। त्यो त मलाई मात्र थाहा छ नि। तपाईँहरू मलाई नै हेर्नुहोस् न एक्जाम्पलको लागि। अहिले म धर्मको बाटो हिँडिरहेको छु। यो टिकाले दिएको पोजिटिभिटी मलाई मात्र थाहा छ, मलाई मात्र थाहा छ। धर्म के हो, ज्ञान के हो, भोलिको मान्छे कसरी खुसी हुन सक्छ। आमालाई हुन्छ नि बुढा भइसकेपछि वृद्ध आश्रममा पठाउन खोज्छौँ। हाम्रो मैले सुनेको है, मलाई थाहा छैन, म आफै इन्टरनल नलेज आफै आइरहेछ। आई डोन्ट नो। विद्यादेवी भण्डारीले आफ्नो आमालाई वृद्ध आश्रममा राखेछ अरे। एउटा आमालाई केयर गर्न नसक्ने राष्ट्रपतिले कसरी देशको केयर गर्न सक्छ? हो कि होइन? भगवान् जानु। तर जसले आमा भनेको त हाम्रा लागि त भगवान् हुन् नि त होइन। कसले बनायो त? हामी मान्छे पो एकर्डिङ टु साइन्स दुईटा दुनियाँ छ, एउटा धर्मको दुनियाँ छ, एउटा विज्ञानको दुनियाँ छ। तर हामी AIR इयर भनेको हावा भन्नेमा हामी अलमल्ल परेका रहेछौँ। धर्मको दुनियाँले त के देखाउँदो रहेछ? AIR इयर भनेको हावा, हावाले सकारात्मक कुराहरू फैलाउन सकिन्छ। म भगवानमा विश्वास नगर्ने मान्छे यत्तिकै नेपालको झन्डा देखेर मलाई रुन मन लाग्छ, नेपाली गरिब जनतालाई देखेर मलाई रुन मन लाग्छ। सम्झना फुचीको मृत्युले मलाई कति पिरोले मलाई मात्र थाहा छ, तर कसैले सपोर्ट गरेन। नेपालका हिरो हिरोइनलाई मेसेज गरे प्लिज, एउटा छोरी मरिरहेछ, साथ कसैले दिएनन्, तर मलाई आफूप्रति विश्वास थियो। एट द एन्ड न्याय दिएरै छोड्यो। के भइरहेछ तपाईँलाई थाहा छैन। हामी एकअर्कालाई नराम्रो गर्नको लागि लागिपरेका छौँ। पैसा भनेको हामी मरेर सँगै लिने भए पैसाको भ्यालु छ। इज्जत नै सबभन्दा ठुलो कुरा रहेछ नि त। मै थिएँ बेइज्जती, मै नै थिएँ इज्जत नभएको आइमै, ममै केही धर्म थिएन। म त भगवानमा मिन्स भए पनि मन्दिरमा बस्ने त्यस्तो केटी हो। हेर्नुहोस् मेरा पुराना भिडियोहरू, त्यसैले बोल्नेछ। मै हो, तर आज भगवान् के हो? भगवान् भनेको मन्दिरमा गएर घन्टी बजाएर भगवान् होइन, आफूभित्र छ। यो मन छ नि, मन भनेको मन्दिर हो के, पवित्र भाव आउँछ यहाँबाट। कसैले सिकाउनु पर्दैन, जस्ट ध्यान गर्नुहोस्, ज्ञान पाउनुहोस्। ध्यानले नै मिठो ज्ञान दिँदो रहेछ। फ्युचर नेपालमा यदि केही स्कोप नहुँदो त त्यो हिमाल कहाँबाट आयो? किन चाइनाले हिमाल आफ्नो नक्सामा देखायो? गेम त त्यहाँ पनि छ नि।
हैन किन विदेशीहरूले अझ पनि हाम्रो देशलाई आक्रमण गरिरहेछ किनभने नेपालमा केही न केही छ त्यसैले त आक्रमण गर्छ मेरो खेतबारी हेर्नुस् प्रशस्त छ म कसै पारसको धन सम्पत्ति लुट्न गएको थिएन टु बी अनेस्टली चाहिँ यही ज्ञान लुट्न गएको थिएँ यही ज्ञान लुटेको हुनाले मलाई 12 लाख चोरेको भन्नुभयो ठिक छ आई क्यान एक्सेप्ट द्याट तर भारत सरकारको स्टेटस हेर्नुस् मैले पैसा चोरेको छैन भनेर उहाँले स्टेटस लेख्नु भएको छ चाहिँ हो मैले उहाँको ज्ञान चोर्दिएँ उहाँको धर्म चोर्दिएँ उहाँले जुन सिकाउन खोज्नु भएको थियो त्यही चोर्दिएँ म त्यति बाटी छु अनि म भागेर आएँ किनभने त्यो ध्यान र ज्ञान धर्मलाई चाहिँ मैले बझाङमा देखेकी छु त्यो पवित्र आत्मालाई काठमाडौँमा त सबै पैसा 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 एनी आऊ पैसा मारेर पैसा कमाऊ बलात्कार गरेर पैसा कमाऊ अरूको रन्डी वेश्या गरेर पैसा कमाऊ त्यति ज्ञान थियो तर बुझाएनन् कसैले यो देशका प्रमुखहरू साँच्चीकै देशका लागि काम गर्थे त अरूको रिमोट कन्ट्रोल भएर हिँड्दैन थिए नि आज यत्रो बलात्कार हुँदा कोही राष्ट्रपति बोल्यो त्यही छ त उत्तर नेपालको महिला राष्ट्रपति रे महिला राष्ट्रपतिको काम यही नै हो यति नै हो मलाई पनि सबै कुरा सुविधा नदिया हुनाले त म त्यो बाटोमा हिँडे जीवन पैसा नै पैसा हो भनेर म त्यो दुनियाँमा हिँडे नि रन्डी वेश्या जस्तै भएको आफूलाई पनि आभास हुन्थेन जति नाङ्गिन्थे त्यति सेक्सी भए जस्तो लाग्थ्यो बझाङ माई होम इज इन द ब्युटिफुल ल्यान्ड बझाङ भनेको कहाँ हो थाहा छ महानुसागर भगवानहरूको उत्पन्न भएको ठाउँ यहीँबाट भगवानको युग सुरु भएको थियो अरे यहीँको नदीबाट विश्वभर भगवानहरू फैलिएका थिए अरे नेपालको मान्छेहरूलाई नोटिस गर्नु भएको छ कोही चाइनिज जस्तो छन् कोही अफ्रिकन जस्तो छन् आफ्नो छुट्टा छुट्टै रूप छ तर अमेरिकामा सेता छन् अफ्रिकामा काला छन् नेपालमा त छुट्टा छुट्टै मान्छे छन् किनभने भगवानले यहाँबाट सबैलाई विश्वभर फैलाएका थिए हिन्दू धर्मले सबै ज्ञान दिँदो रहेछ मलाई कसैले ज्ञान पढेर त्यो होइन मैले जस्ट योगा गरेँ मेडिटेट गरेँ वाट्स गोइङ अन विथ दिस ब्युटिफुल नेपाल सबै कुरा हुँदाहुँदै मेरो बाउले त मेरो घरमा एउटा अध्यक्षको घरमा जनताहरू कागती किन्न आउँछन् बारीमा भनेपछि बुझ्नु न के मैले जब गलत गरिरहेकी थिएँ वेस्टर्न कल्चरमा हिँडिरहेकी थिएँ मलाई सबैले रन्डी वेश्या भने तर आजको मितिमा मेरो युट्युबको कमेन्ट्समा हेर्नुहोस् 100% मलाई सही र राम्रो भन्ने छन् किनभने मलाई धर्मले दिएको ज्ञान हो त्यो धर्मले दिएको भाव हो त्यो इज्जत प्यारो कि पैसा प्यारो इज्जत प्यारो अफकोर्स तपाईँ त बेइज्जती भएर त पैसा कमाउनु मन लाग्दैन होला तपाईँ प्रायः नेपालीहरू रन्डी वेश्या गरेर के भन्छन् नराम्रो काम गरेर के पैसा कमाउनुहुन्छ बुझ्नु न यही छ त ज्ञान भर्खरै 5 वर्षको बच्चाको यही सुदूरपश्चिममा बलात्कार भयो अब ज्ञान सिक्नलाई ध्यान सिक्नलाई जीवन बुझ्नलाई त त्यो 5 वर्षको बलात्कार बच्चाको केटीको बलात्कार हुनु भनेको नै तर त्यो न्युजलाई कसैले कभर गरेन भित्रभित्र लुकाइदिए तर मलाई त थाहा छ नि त हैन पहिला मलाई यो ज्ञान दिएन त्यसैले मलाई बाल मतलब लाग्दैन थियो अरूको बारेमा म आफ्ना लागि बाँचिरहेकी थिएँ जब आफ्ना लागि बाँच्नुहुन्छ तपाईँले यो ज्ञान पाउनु हुँदैन नेपालका लागि बाँच्नुहोस् नेपालीका लागि बाँच्नुहोस् मेहनत गरौँ मिलेर के युवाहरू जाग्न जरुरी छ युवाहरू देशमै फर्किन जरुरी छ युवाहरूले यो देशका प्रमुखले त योजनाबद्ध तरिकाले विदेशमा पठाइदिए हामीलाई थाहा थिएन पैसा बाहिरै देशमा छ भनेर बुझ्नुहोस् आउनुहोस् फर्केर सक्नुहुन्छ भने होइन यो ज्ञानले केही हुँदैन मेरो बुवाको मेहनतको फल अनुसारको कुरा गर्दैछु र म आफ्नो लाइफलाई पनि फर्केर हेर्दाखेरि मलाई दुनियाँले नराम्रो भन्थे आज मलाई थोरैले हेरे पनि मलाई चित्त बुझेको छ थोरैले भ्युज हेरेको छ किनभने यो धर्म कर्ममा कसैलाई इन्ट्रेस्ट छैन हैन आफ्नो दुनियाँमा मस्त छौँ यो आकाश हेर्नुहोस् यो पातल हेर्नुहोस् यी रुख बिरुवा केरा खाएँ बिहे आने बनाना साइन्सले बनाना अब जुन पढ्नु भयो नि स्कुलमा गएर बनाना भनेर इङ्ग्लिसमा पढ्ने जान्ने ठुलाबडा भयौँ तर त्यो बनाना कहाँबाट आयो त्यो केरा कसले रोप्यो कहाँबाट आयो फर्स्ट उत्पन्न कहाँबाट आयो त्यो पानीको स्रोत कहाँबाट आयो यो हावा बतास के साइन्टिस्टले बनाएको हो कुनै इन्जिनियरले बनाएको हो उत्तर यही छ त हो ल मान्छे भनेको त प्रतिनिधि हो हाम्रो मालिक त माथि नै छ नि हेरिरहेछन् नि जसले नराम्रो गर्छ त्यसलाई भ्ल्याटमा केही न केही नराम्रो गरिदिइहाल्नुहुन्छ केही न केही पाठ सिकाइहाल्नुहुन्छ मै केटी हो रन्डी जस्तो व्यवहार आई मिन रन्डी त थिएन आई स्वेयर अन गड आई नेभर डिड द्याट किन भन्दाखेरि मेरो ड्याडको प्रेस्टिज थियो मैले त्यो गरिनँ तर मैले तरकारी र रोटी बेचेर भाटपेटिनमा सोध तरकारी र रोटी बेचेर मेरो जिन्दगीको गुजारा गरेको छु वाउ नेपालमा हिट हुँदै मलाई थाहा छ नि मेरो मेहनत तर भन्नुपर्छ आँसु बगाउनुपर्छ कि यो जनतालाई त के भइरहेछ जिन्दगीमा किन मान्छेहरूले बाटो बिराइरहेछन् किन युवाहरूले जीवन पाइरहेछन् किन
एउटा अस्ट्रेलियामा घटना घट्यो, 3 जना आफ्ना छोराछोरीलाई मारे बागलुङकी महिलाले। तपाईहरुले सुन्नु भएको छ होला नि। कुपुत्र हुन्छ, केटा चाहिँ बरु कुकुर जस्तै हुन्छ, कुपुत्र हुन्छ। तर महिला चाहिँ कहिले पनि त्यस्तो हुन्छ नि, आमा भनेको त देवी हो, किनभने उसले जन्माएको हुन्छ। त्यो भावलाई हामीले बुझ्नुपर्ने हुन्छ। 9 महिना गर्भमा राख्नुपर्ने हुन्छ, 10 धारा दुध पिलाउनु पर्ने हुन्छ। तर ती आमालाई नै हामीले धिक्कार्छौँ, त्याग्छौँ, आश्रममा राख्छौँ। अनि कसरी हुन्छ धर्म, अनि कसरी हुन्छ कर्म? पैसा पैसा पैसा। अरे यार, पैसा त हामीले के घाटमा लगेर जाने हो? पैसा प्रत्येक पाइलामा चाहिन्छ, तर मेहनतको पैसा एकदमै योग्य हुनेछ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। मेरा बुबाले सिकाएको ज्ञान हो यो। मेरा जेठा बुबा, मेरो ड्याडीले पोलिटिक्स गर्नुहुन्छ भने मेरो जेठा बुबाले धर्म कर्म मात्र गर्नुहुन्छ। उहाँको आय स्रोत के भन्दाखेरि एउटा मन्दिर खोलिदिएछ, त्यो मन्दिरलाई व्यवस्थापन गर्नु, यो बच्चाहरूलाई यही ज्ञान सिकाउनु, गाउँको यो हाम्रो प्रक्रिया रहेको छ। अब बुझ्नुहोस्, जीवन कहाँ छ? स्वर्ग यहीँ, नर्क यहीँ। हामी सबै भगवानको आत्मा हो के। शरीर मरेर जाने हो, आत्मा मर्दैन। exemplary यहाँ के भन्नुभएको छ, you say come back from abroad but there are many exemplary people in Nepal who can't. Okay, त्यसलाई हामी कसरी, म त्यसलाई कसरी प्रश्न गर्न चाहन्छु भन्दाखेरि, तपाईँ फर्केर हेर्नुहोस् के इतिहासमा मान्छेहरू आफ्ना लागि बाँच्दैनथे। नेपाल भनेर गर्व गर्नको लागि हाम्रो पुर्खाहरूले आफ्नो रगत बगाए हाम्रा लागि, हामी युवा, हामी यो कमिङ जेनेरेसनको लागि। अनि तपाईँ चाहिँ अब्रोडमै छ, अर्काको देशमा छ भनेर तपाईँ आफ्ना लागि सोच्न जानुभयो नि त। त्यहाँ त यदि नेपालका लागि सोच्नुहुन्छ भने त खेती किसानी नै हो नि। एउटा जग्गा किन्नुहोस्, त्यहाँबाट खेतबारी, भगवान्ले त्यो भेजिटेबल भनेर पढ्नुहुन्छ नि इङ्ग्लिसमा, भेजिटेबलको महत्त्व के? भगवान्ले के भने, त सक्सेस भने यहीबाट बिजनेस गर भनेर भेजिटेबल उमारिदिएको। नत्र भने त हामी भोकभोके कन्दमूल खाएर बस्न सक्थ्यौँ नि, हैन? यहाँबाट नसोच्नुहोस्। मनको मन्दिर इज इक्वल्स टु पवित्र भाव। सबै कुराको उत्तर लुकेको छ धर्मको दुनियाँमा। आकाश हेर्नुहोस्, पातल हेर्नुहोस्, यो धरती नहुँदो त हामी धसिन्थ्यौँ। अब कहाँबाट बुझाउँ, कसरी बुझाउँ, बुझ्नुहुन्न भने ल क्वेसन सोध्नुहोस्, सबै प्रश्नको उत्तर दिइदिन्छु। त्यतिसम्म मलाई भगवान्ले ज्ञान दिइसकिनु भएछ। अरे यार, बिहान योगा गर्छु, चट यसरी, हिजो भर्खरको कुरा है, योगा गरेर यसरी आँखा खोलेको त आँखा अगाडिबाटै तारा खसेको। फेरि एकछिनपछि मैले देशका लागि मागे, अर्को आयो, मैले जनताले न्याय पाउन् भने। नभन्दै अहिले जे होस्, घैटोमा त घाम लागेको छ नि त, के भइरहेछ देशको हालत तपाईँहरूलाई थाहा छ नि त। युवाहरूले बाटो पाएका छैनन्। पढ्दा A+B² कहाँनिर काम लाग्यो, मेरो त लागेको छैन, कसको लाग्यो थाहा छैन। नहुने कुरामा पैसा खर्च गरेपछि दिमाग खराब भइहाल्छ नि। ल क्वेसन सोध्नुहोस्, म उत्तर दिनेछु। द्याट्स अल आई क्यान से। म ज्ञानी भएँ, अध्ययनी भएँ होइन। जस्तै सहरको दुनियाँ आफ्नै छ, गाउँको दुनियाँ गाउँमै सीमित छ। गाउँमा विकास गर्ने हो भने हाम्रा जे भगवान्ले दिएको छ त्यही कुरालाई विकास गरौँ। भन्नाले खेतबारी छ, खेतबारी बाँचो राखेर अनि कृषि प्रधान देश भनेर हुन्छ, अनि गर्व गरेर हुन्छ। अर्काको देशबाट अन्न पानी ल्याउने, अनि कृषि प्रधान देश हाम्रो नेपाल, अनि खेतबारी बाँझो राखेको छ, युवाहरू सब बाहिर देश छन्, अनि खाने लास्टमा कोरोनाले सिकाइदिन्छ कि तिमीलाई एट द एन्ड चाहिने भनेको एक गाँस अन्न, न स्कुल लागेको छ, न हस्पिटल जानु परेको छ, न केहीको इम्पोर्टेन्ट। त्यति बेला त हामीले बुझ्यौँ नि, न एरोप्लेन उड्यो, न केही भयो, न कसैको बिजनेस पनि चलेन नि। एट द एन्ड अन्न नै रहेछ नि त। एक गाँस अन्न कहाँबाट आउँछ? खेतबारीबाट आउँछ होइन र? त्यो खेतबारी कसले बनायो? तिम्रा बाले त बनाएनन् त, त्यो माटो त तिम्रा बाले बनाएनन्, भगवान्ले बनाइदिएको। गर त आँटमा पुऱ्याउँछ, यी हात खुट्टा किन दिए भगवान्ले? होइन, यो स्ट्रक्चर जुन बनाएको छ नि, साइन्सले भन्छ बाँदरबाट आएको, चिम्पान्जीबाट आएको। अनि त्यो चिम्पान्जी अहिलेसम्म किन मान्छे भएन? नसिकाऊ मलाई। साइन्सले तिमीलाई पैसा मात्र लुट्न सिकाउँछ। चित्त बुझे ठिक छ, आफ्नो दुनियाँमा फर्किनुहोस्, नचित्त बुझे आफ्नो तरिकाले जिउनुहोस् होइन। कसैका लागि अरूको मार काट। मेरा बुबाकै हो, खुट्टा भाँचेर अपाङ्ग 3-4 वर्ष अपाङ्ग बस्नु परेको। कसरी जिउनु भएको थियो होला गाउँ छोडेर? धन्नैले बाउको के भन्छन्, धन सम्पत्ति यति, जिजुबाजेहरूको पुर्खाहरूको मेहनतको फल यति धेरै थियो कि हो, फिजिकल पैसा त 1 कोठा सबै लुटे, बाँधेर बुबालाई खुट्टा भाँचे माओवादीले होइन। तर धनगढीमा जग्गा किनेको थियो, त्यो जग्गामा घर बनाएर त्यतिन्जेल आफू लुकेर बसे त्यहाँ।
लुक्नु पर्ने, जसलाई अन्याय परेको छ त्यो चाहिँ लुक्नु पर्ने। अनि कस्तो दुनियाँ हो यो? अनि यी पापीहरूले राज्य गरेर यो देश राम्रो हुन्छ? नेपाली जनताले न्याय पाउँछन्? कुन तरिकाले पाउँछन्? म त भन्न सक्दिनँ। मेरा बुबाबाटै सिकेको पाठ हो। मेरी आमा त नि कसरी रुनुहुन्थ्यो, मलाई हामीलाई राम्रो खुवाउन सकिन, लाउन सकिन भनेर आँखाबाट त्यसरी आँसु झार्नुहुन्थ्यो कि त्यो त मैले देखेको छु नि त। तपाईँहरूले त देख्नु भएको छैन नि। तपाईँलाई पीडा मर्का परेपछि बल्ल ए पीडा भनेको त यो रहेछ भन्ने खालको दुनियाँ छ कि आफूलाई पर्दाखेरि बल्ल। मेरो सम्झना को पर्थ्यो? ऊ त दलित समुदायको केटी थियो। भिडियो हेर्नुभयो कसैले? कसैले हेर्नु भएन, कसैले साथ दिनु भएन। तर भगवान्ले मलाई साथ दिए। त्यही रन्डी सोनिका आज सबजनाले राम्रो गरिरहेछ भन्दा मलाई कति गर्व लाग्छ, कति ऊर्जा मिल्छ मलाई मात्र थाहा छ नि होइन। भन्नेको मुख त थाम्न सकिँदैन, त्यो मलाई थाहा छ। तर मेहनत परिश्रममा मैले चाहेको भए त त्यस्तो पैसा नै कमाउनु थियो भने म पारससँग अहिलेसम्म पनि हुन्थेँ नि। उहाँले नै ल जा तैँले ज्ञान पाइस्। म कुन तरिकाले म गुरु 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 भन्थे, सबजनाले रन्डी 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 भन्यो। मलाई कति चित्त दुख्थ्यो होला। म कुन बाटोमा उहाँले दिएको ज्ञानलाई कसरी युटिलाइज गरिरहेको थिएँ मलाई मात्र थाहा थियो नि होइन। उहाँले त्यसका लागि रुनु भएको मैले मात्र देखाएको छु नि होइन। यो प्रत्येक युवाहरूको अवस्था देखेर सब ट्यापेछन् झ्यापेछन् होइन। देशका लागि सब लुटमार गरिरहेछन्। उहाँले त देखिराख्नु भएको थियो नि त यो फ्युचर। धर्मको बाटो त उहाँको परिवार नै हिँड्या हो नि त। भगवानको स्वरूप भन्छन् राजाहरूलाई। त्यही राजालाई अन्याय गरेर आज हेर न तिमीहरूको के भयो? प्रत्येक नेपाली जनताको हालत के छ? हामी त ल भाग्यले साथ दिएछ। बुवाले मेहनत गर्न नछोडेर खेतबारीबाटै सब कुरा अर्ग्यानिक। आजको भिडियो हेर्नुहोस् सोनिका सोमा, तपाईँले बुझ्नुहुनेछ। यतिसम्म गरेको थियो कि खानालाई पनि धौधौ थियो कि खानालाई पनि यसरी घाँस अन्न हाल्नलाई। तर त्यो अन्न त खास गरी किनेर आउने होइन नि त, खेतबारीबाट आउने हो। त्यो सबैसँग खेतबारी भएको भए त लकडाउनमा सबैलाई दुःख पर्दैन थियो होला नि त। त्यहाँ ज्ञान छ कि। जय होस् तपाईँको। म भन्दिनँ भगवान्लाई ए घन्टा बजाऊ, त्यो भन्दिनँ। यो आफूभित्रको पवित्र भावलाई उजागर गर्नुहोस्। हामी सबै मानव भगवानकै स्वरूप हौँ। हामी मानवमै त्यो अब यो पालि हेर्नु न कार्तिक महिनामा किन पर्यो? सबैको कुकुरको जस्तो जुनी छ नि त। हामी मान्छेको जुनी कस्तो भयो? जुन यो राज्यले देश हाँकिरहेको थियो तिमीहरूको जुनी कुकुरको जस्तो छ। त्यो पात्रो अनुसारले त नत्र अनि दसैँ जहिले मनाए पनि हुन्थ्यो नि त। किन दसैँ मनाउनु पर्यो यदि तपाईँहरू भगवान मान्नुहुन्न भने? होइन, बुझ्न जरुरी छ। आफ्नो तरिका हो। मैले बुझेको ज्ञान तपाईँहरू माझ राख्दैछु। मैले देखेको हिजोको ताराले मलाई आँखा नै खोलिदियो कि यो नेपालको हालत के भयो। मेरो बाउलाई देख्न थाले सब कुरा। भारत सरकारको स्थिति। अरे यार, राजाको छोरा राज गर्न नपाएपछि, उसले आफ्ना देश र जनताका लागि सोच्न नपाएपछि अब उसलाई देश निकाला जस्तो हुन्छ नि। नेपालै छोडेर गइसकेपछि अरू केटीसँग अट्र्याक्ट हुँदैन। अर्काको देश कहाँ छ? सेक्सी सेक्सी केटीहरूमा अट्र्याक्ट हुँदैन हो। कनिकासँग लभ पर्यो। फेरि अझ नेपालको इम्पोर्टेन्स बुझेर भारत सरकार नेपालमा आउनु भयो नि त। उहाँले म जस्ता युवा युवतीलाई त एकट्ठा पार्नु भएको छ। तपाईँलाई थाहा छैन? यी धर्मको ज्ञान दिएर विज्ञानले के सिकायो? के सिकायो? पागल मात्र हुन बाँकी छ भारत सरकार। त्यो हामीले बनाएको हो। यो देशका प्रमुखले बनाएको हो। राजाले राज गर्न तपाईँले खान नपाएपछि तपाईँले मारकाट गरेर पैसा कमाउनुहुन्न। तपाईँलाई मेहनत गर्नै मन लाग्दैन, खेतबारी गर्नै मन लाग्दैन भनेपछि तपाईँले सर्टकट हेर्नुहुन्न, अरूलाई लुट्नुहुन्न। हो त्यही हो। भारत सरकार किन पागल जस्तो देखिन्छन् भन्दाखेरि बिकज राजाको छोरा राज गर्न पाउँदैन भनेपछि के हो? पागल होइन? उसलाई पैसा त बसी बसी आउँछ त। उसको अलरेडी के भन्छन् यत्रो यो सारा नेपाल त राजाकै हो नि, तिम्रा बाउको होइन नि। मैले बुझाएँ भने बुझ्नुहुन्न होला। आई थिङ्क म त्यो योग्य पात्र होइन। तर मलाई थाहा छ, मैले देखाएको छु भारत सरकार रोएको देशका लागि। कसका लागि रुने? किन रुने हो? he is about to get crazy. He is about to get a psycho because he don't have that power to rule this country. रुल गर्ने बित्तिकै खुट्टा तान्न आइहाल्छन् भन्नाले युवाहरूलाई अलिअलि ठुल्ठुला नेताहरूले खुट्टा तान्न थाल्छन्। अनि के धाक दिन्छौ? मेरो बुबा काङ्ग्रेसको हो तर राजालाई मान्नुहुन्छ। राजाको फोटो छ हाम्रो मन्दिरमा। किनभने उहाँहरू धर्म र मेहनतको इतिहास पढाउँथे। यिनीहरूले के पढाए? अर्काको देश जान सिकाए, अर्काको देशमा गुलामी गर्न सिकाए। अनि देश उभो लाग्छ। प्रत्येक चोटि देशको नक्सा बेचिरहेछ भनेपछि कसरी देश उभो लाग्छ?
एउटा भाइले अलोन टिका श्रेष्ठ भाइले चाहिँ यो बौलाकी के भन्छ भाग भनेर भन्नुभएको छ। बौलाइसकेको थिएँ, बौलाउन अलिकति बाँकी थियो, तर आई एम भेरी मच ह्याप्पी द्याट आई एम ब्याक टु दिस वर्ल्ड। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जति बुझाए पनि बुझ्दैनन् होइन। अब आफ्नो दुनियाँ हो। मैले भन्दिनँ कि ए धर्म मान, भगवान्लाई सम्झ, मेहनत गरेर खाउँ, त्यही हो भगवान्को रूप भनेको। मेहनत गरेर खाउँ, अर्काको लुटपाट नगरौँ। लुटेर खाने मान्छे आज माओवादीलाई के माओवादी वा यी देशका प्रमुखहरूलाई के सबैले नमस्ते इज्जत गर्न सक्छौँ र? हामी नेपालीले इज्जत गर्छौँ? गर्दैनौँ नि। किन भन्दाखेरि उनीहरूले देशलाई लुटिरहेछ, प्रष्ट छ त नि। अनि कसरी इज्जत गर्नु? मैले आफ्नो नाम चेन्ज गरेँ, पूजा थियो। पूजा जे पनि शब्दमा अर्थ हुन्छ के। मेरा बाबुआमाले जन्मिने बित्तिकै भाग्यमा लेखेको कुरा लेखिन्छ के। म भारत सरकारको लाइफमा जानु, मलाई यो कुरा सिक्नु, म जस्तो हरामी क्यारेक्टर एउटा धर्मको दुनियाँ पाठ सिकाउनु, इट्स अ इम्पोसिबल थिङ। कम अन, भाग्यमा लेखेको चिज कसैले मेटाएर मेटिँदैन। मेरा बुबाको खुट्टा भाँचिनु थियो, मेहनतको महत्त्व बुझाउनु थियो, मेहनत गरेँ। आज मलाई यो लेसन सिकाए, भोलि म अरू युवालाई सिकाउँछु, तपाईँले अरूलाई सिकाउनुहोस्। जीवन भनेको यसरी नै बुझ्ने हो नि। सबै मेहनत गरौँ। चाहे तपाईँ पाइलट बन्दै हुनुहुन्छ भने मेहनत गर्नुहोस्, इन्जिनियर बन्दै हुनुहुन्छ भने मेहनत गर्नुहोस्। अब डक्टरले आँखा निकालेर कोरोनाको नाममा आँखा निकाल्छ, बिजनेस धन्दा गर्छ। हामी त के त्यो धन्दा गर्नेलाई त के धन्दा गर्ने भन्ने? जो डक्टरले धन्दा गर्छन्, ठुल्ठुला नेताले धन्दा गर्छन्, तिनीहरूलाई धन्दावाला भन्ने हो। त्यो धन्दा गर्ने त बिचरा उसको भोको पेटले मागिरहेछ धन्दा गर्नलाई। भनेपछि प्लिज लेट्स अन्डरस्ट्यान्ड द भ्यालु अफ दिस लाइफ। लेट्स गेट वाट वी निड टु लर्न। हामीले जे बुझ्नु पर्ने हो त्यही नै बुझ्न पाएनौँ। हामीलाई जे सिकाउनु पर्ने थियो त्यही नै सिकाएन यो राज्यले। अनि कसरी देश उँभो लाग्छ? अनि कसरी नेपालीले नेपालको इतिहासलाई बुझ्छ? डाक्टर गोविन्दको अनसनलाई त तपाईँले त बुझ्नुहुन्न होला। किन भन्दाखेरि त उसको पेट भोगा छ, मेरो पेट त भोगा छैन, बाललाई मतलब भएन भन्ने खालको हाम्रो समाज बनिएको छ कि। अनि त्यसैले उसको अनसनमा कोही गयो भन्नाले अनसन बस्दाखेरि उसको विरोध गर्नलाई कति थोरै मान्छेहरू। पहिला त्यही नेपाल हो, यही नेपाल बनाउनको लागि ब्रिटिसहरूको आँखाबाट हुन्छ नि, ब्रिटिसहरूले लुटलान भनेर, विदेशीले लुटलान भनेर सब नेपालीहरू एकट्ठा भएर यो नेपाललाई आज एकीकरण गरेको बिर्सिनु भयो। भारत सरकार कता हुनुहुन्छ, के हुनुहुन्छ खोज्न सक्नुहुन्छ? वेयर इज ही? इज अबाउट टु गेट। उहाँ पागल हुन मात्र बाँकी छ। स्ट्रेट फरवर्ड कुरा गरिदिन्छु होइन, मैले देखाएको छु उहाँको हालत। यसरी बस्नुहुन्छ। अनि पैसा छ, सबै चिज छ, सबै चिज छ। भइसकेको मान्छेलाई अब बाँकी कामै दिया छैन, यो राज्यले कामै गर्न दिँदैन भने रुमभित्र बसेर उसाइको हुँदैन। एउटा कोठामा तपाईँ बन्द कोठामा लकडाउनमा बस्दाखेरि तपाईँको हालत के भएको थियो? राजा हो राजा, बजाइदिन्छ बाजा, यतिकै भने होइन। कम अन, साइको भइसक्नु भएको छ। उहाँ पागल हुनुको कारण हामी जनता र यो देशका प्रमुख हुन्। तर उहाँले मलाई जुन दिनुभएको थियो नि ज्ञान, म त्यो ज्ञान तपाईँहरूमाझ राख्दैछु। सरकार इज अलवेज सरकार। मैले भारत सरकार भन्न कहिले छोडिनँ नि। हो नजिक भयो होला होइन, नजिक भयो होला, मेरो भाग्यले लेखेको नजिक हो। अरे यार 10-12वटा बिहे गर्छौ त तिमीहरू? ए एउटा श्रीमती हुँदा हुँदै अर्कोसँग सेक्स गर्न जान्छौ त? म त ज्ञान सिक्न, म चोर्न गएको थिएँ, पैसा चोर्न गएको होइन। पैसा चोर्ने भए अहिले पारसलाई छोड्थे? सरकारले के भन्नुभएको थियो? महिलाले नै हो धर्मलाई रिटर्न गर्ने, तैँले गर्न सक्छस्, तेरो नाम पूजा हो, तैँले त एकदमै बिग्रेकी केटी हो, मैले पाएको ज्ञान त सदुपयोग गर भन्नुभयो। अब हेर्दाखेरि त्यो तिमीहरूको भाषामा त्यो गजेडीले के सिकाउला भन्ने खालको छ नि होइन। तर मेरा लागि त उहाँ त गुरु नै हो नि। मलाई थाहा छ नि उहाँको के हो भनेर। राजा आऊ देश बचाऊ होइन, सबै मान्छे बनाऊ। राजा नै आउनुपर्छ होइन, तपाईँ मान्छे बन्नुहोस्, म मान्छे बन्छु, ऊ मान्छे बन्छ। एकअर्काको नलुटौँ, एकअर्कालाई हानि नपुऱ्याउँ, एकअर्कालाई कुबलो नचिताउँ। एउटा देशको प्रमुख हो, यिनीहरूले नै रुल गरून्। हाम्रा देशका प्रमुख जो छन् नि तिनीहरूले नै रुल गरून्, तर हाम्रो तरिकाले, हाम्रो नेपाली भावले, हाम्रो नेपाली तरिका। कृषि प्रधान देश भनेको छ, अनि अर्काको इन्डियाबाट सामान ल्याउनु परेछ। अनि यो जस्तो बिजो के हुन्छ? पीडा के हो, सङ्घर्ष के हो? एकचोटि मेरो परिवारलाई हेर, मेरो बुबाका खुट्टामा भएको दुवै खुट्टा भाँचेको हड्डी कडाकुडुक थियो, कडाकुडुक नै थियो। तर भाग्यले यति साथ दियो कि अपाङ्ग चाहिँ बनाइदिएनन्। 1-2 वर्ष हो कि 3-4 वर्षसम्म जे होस् बेडमै। कति पीडा भयो होला। मम्मी आउनु न। यहाँ के भइरहेछ भन्दाखेरि मान्छेले बुझेका छैनन्। मेरी आमाको जुन अब कथालाई आज बल्ल दिन आएको छ भगवान्ले। आज हिजो भर्खरै मैले तारा देखेँ भनेको थिएँ मम्मीलाई, र मलाई पनि यो ज्ञान दिए भगवान्ले। अब कतिले त रन्डी बेसिया पनि भने होइन। मम्मी जीवनको प्रक्रिया यही हो। तर मम्मीलाई थाहा छ, अरू रेप गर्न खोजेको थिएँ मलाई,
मलाई थाहा छ मम्मीलाई कल गर्दै मम्मी म पागल हुन लागिसकेँ ड्याडीलाई नभन्नु त्यति बेला त इज्जत प्यारो थियो त्यो टाइमिङ अनुसार सबै कुरा चेन्ज हुन्छ तर मम्मीले कसरी सपोर्ट गर्नुभएको थियो मम्मी एकचोटि यहाँ हेर एकचोटि कान हेर यहाँसम्म सुन लाउँथे पहिलाका मान्छेहरू सम्पत्ति भनेको यही थियो यी सबै निकालेर अहिले त छैन लग्यो माओवादीले मेहनतको निम्बु बेचेर कागती बेचेर स्याउ बेचेर निम्बु बेचेर कागती बेचेर स्याउ बेचेर भगवानले के भनेछ त 8 म पुराउँछु भनेछ नि एकै लागि मेहनत गरे हैन तपाईँ लग्यो सबै लग्यो यो पछि मैले कागती बेचेर बनाए अघि शुद्ध हुनु पर्यो पवित्र हुनु पर्यो राक्षस भयो के हामी प्राय राक्षसको दुनियाँलाई त्यागौं सत्य युगलाई स्वीकारौं र मानव भएर अघि बढौं नेपाल अनलाइन न्यूज